नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संसद सुचारू गराउनको लागि पहल गर्ने सत्तारूढ गठबन्धनको निर्णय। एमाले सहित सबै दलसँग छलफल गरिने। अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु। 40-50 लाख श्रमिकलाई कोषमा आबद्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता। महोत्तरी, धनुषा लगायत जिल्लाका सीमा क्षेत्रमा भारतद्वारा कडाई। मूल भन्सार बाहेकका सबै नाका बन्द हुँदा नेपालीलाई शास्ति। अब खबरको सिलसिला प्रारम्भ गरौँ गठबन्धनको निर्णय सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ दलहरूले संसदको अवरोध खुलाउन संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सत्तारूढ दलहरूका शीर्ष नेताहरूको बैठकले प्रमुख प्रतिपक्षी दल एमाले लगायतका दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको हो। बैठकले संसदको अवरोध हटाएर सुचारू गर्न दलहरूसँगको संवादलाई तीव्र बनाउने निर्णय गरेको हो। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिनको माग गर्दै साउन 10 गतेदेखि संसद अवरुद्ध गर्दै आएको छ। सत्ता गठबन्धनले भने यस प्रकरणमा उच्चस्तरीय छानबिन समिति आवश्यक नरहेको निष्कर्ष निकालिसकेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, उप प्रधानमन्त्रीहरू पूर्णबहादुर खड्का, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू सहभागी थिए। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको छ। आज काठमाडौँमा एक कार्यक्रम आयोजना गरी सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको हो। एक कार्यक्रमका बीच अभियानको सुरुवात गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले अनौपचारिक क्षेत्रका करिब 40-50 लाख श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रतिबद्धता जनाए। प्रधानमन्त्री दाहालले श्रमिकहरूले श्रम गर्न नसकेको अवस्थामा रित्तै हात नपठाउनको लागि सामाजिक सुरक्षा कोष योजना ब्रेक थ्रु भएको बताए। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई 2080 वैशाख 1 गतेदेखि कोषमा समेट्ने गरी गत मङ्सिर 25 गते अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्रालयबाट स्वीकृत भएको थियो। वैशाख 1 गतेदेखि नै कोषमा समेट्ने भनिए पनि तयारी नपुगेकाले आज घोषणा गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच आज पार्टी कार्यालय वनस्थलीमा भेटवार्ता भएको छ। भेटमा उनीहरूबीच नेपाल र चीनका आपसी चासोका विषयहरूमाथि छलफल भएको रासपाले जनाएको छ। साथै मुलुकको आर्थिक विकास, सुशासन र ग्रामीण विकासका विषयहरूमा छलफल भएको बताइएको छ। सो अवसरमा राजदूत सोङले उत्तरी सीमा क्षेत्रमा भएको समस्याप्रति ध्यानाकर्षण भएको र सोको यथाशीघ्र समाधानको पहल गरिने जानकारी दिएका छन्। भेटमा सभापति लामिछानेले रासपा एक चीन नीतिप्रति अडिग रहेको समेत अवगत गराएका छन्। भेटमा प्रतिनिधि सभा सदस्य तथा रासपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, केन्द्रीय सदस्यद्वय लिमा अधिकारी र प्रतिभा रावल लगायतका नेता समेत सहभागी थिए। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले शुक्रबारसम्म अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउने भएको छ। आरोपीहरूलाई पक्रेर दोस्रो चरणको अनुसन्धान सुरु गरेको 60 दिनभित्र मुद्दा दर्ता गर्नुपर्ने भएकाले शुक्रबारसम्म प्रतिवेदन बुझाउने तयारी CIB ले गरेको हो। CIB ले यो प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। 2 दिनभित्र पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई तथा
पूर्व मन्त्रीत्रय विजय कुमार गक्सेदार, डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशीको बयान सक्ने, त्यसपछि अनुसन्धान प्रतिवेदन बुझाउने तयारी प्रहरीको छ। असार 12 गते सिआइबीले ललिता निवास प्रकरणमा जोडिएका भाट भटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ लगायतलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई र पक्राउ पर्न बाँकी सम्भावित सूचीमा रहेकालाई सिआइबीले साबिकको मुलुकी ऐन 2020 अनुसार सुरुमा सरकारी कागजात किर्ती सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ। ललिता निवासको सरकारी जग्गा सङ्गठित रूपमै व्यक्तिको नाममा पुर्याउने कार्य भएको देखिएपछि सिआइबीले सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाउन असार 19 गते काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको थियो। चितवनको भरतपुर महानगरपालिका 9 टिकौली जङ्गलमा भएको सवारी दुर्घटनामा 20 जना घाइते भएका छन्। भरतपुरबाट टाढीतर्फ जाँदै गरेको ना 1 क 6131 नम्बरको अक्सफोर्ड कलेजको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 2 च 8446 नम्बरको सब बोकी देवघाटतर्फ जाँदै गरेको बलेरो सहित विभिन्न मोटरसाइकललाई समेत ठक्कर दिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 8 वटा सवारी साधन ठोक्किएका छन्। बस चालक नवलपुर गैंडाकोट 9 बस्ने वर्ष 26 को आशिष परियार प्रहरीको नियन्त्रणमा रहेका छन्। घटनामा 7 जना गम्भीर घाइते भएका छन् भने अन्य सामान्य घाइते छन्। घाइतेको भरतपुर अस्पताल सहित अन्य अस्पतालमा उपचार भइरहेको छ। उपचारको लागि जिल्ला बाहिर लैजान नसक्दा हुम्लामा पछिल्लो 1 महिनाको अवधिमा 4 बालकको मृत्यु भएको छ। जिल्ला अस्पतालले उपचारको लागि जिल्ला बाहिर रेफर गरे पनि परिवारको कमजोर आर्थिक अवस्था र हवाई सेवाका कारण ती बालकहरूको मृत्यु भएको हो। साथै हुम्लामा पछिल्लो समय हवाई सेवा प्रभावित हुँदा पनि उपचारको लागि जिल्ला बाहिर लैजानुपर्ने गम्भीर प्रकृतिका बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। नागरिक उड्डयन प्राधिकरणले हिमाली जिल्लामा 12:30 बजेपछि उडान गर्न नपाइने नयाँ नियम लागू गरेसँगै हुम्लामा हवाई सेवा प्रभावित भएको छ। यो समय हुम्लामा बिहान मौसम खराब रहने र प्राधिकरणको नयाँ नियम अनुसार 12:30 बजेपछि उडान गर्न नपाइने भएकाले बिरामी लगायत अत्यावश्यक कामले जिल्ला बाहिर जान नपर्नेहरू बढी समस्यामा परेका छन्। आर्थिक अवस्था र उडान प्रभावित भएकै कारण सिमकोट गाउँपालिका 6 का 6 महिने बालक इमरान सुनार, त्यसैगरी सिमकोट गाउँपालिका 7 ग्वाले खोर्की 6 महिने बालक रोहित साई, खर्फुनाथ गाउँपालिका 1 का 17 महिने बालक आर्यन फरियार र चङ्खेली गाउँपालिका 4 का 5 वर्षीय बालक सन्देश लुवारको उपचारका अभावमा मृत्यु भइसकेको छ। यसैबीच साउन 16 गते जिल्ला अस्पतालमा भर्ना भई सुत्केरी भए पश्चात रक्त अल्पताबाट ग्रसित खार्फुनाथ गाउँपालिका 5 की 40 वर्षीय दीपकली सार्कीको भने हेलिकप्टर मार्फत उद्धार गरी उपचारको लागि सुर्खेत लगिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले बुधबार दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। उनले प्रदेश सभाका ज्येष्ठ सदस्य कङ्ग्रेसका गयानन्द मण्डल गनगाईलाई उद्योग, कृषि तथा सहकारी राज्य मन्त्रीका रूपमा नियुक्त गरेका हुन्। मण्डलले आज नै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख परशुराम खाफुङको उपस्थितिमा मुख्यमन्त्री थापाले मण्डललाई शपथ गराएका हुन्। सर्वोच्च अदालतको आदेशपछि साउन 16 गते मुख्यमन्त्रीमा नियुक्त भएपछि थापाले माओवादीका बाबुराम गौतमलाई आर्थिक मामिला तथा योजना, नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार विकास र कङ्ग्रेसका प्रदीप कुमार सुनुवारलाई खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री नियुक्त गरेर साउन 17 गते शपथ ग्रहण गरेका थिए। मुख्यमन्त्री थापाले त्यसपछि साउन 26 गते पहिलो पटक मन्त्री परिषद विस्तार गरी जनता समाजवादी पार्टीकी एक्ली प्रदेश सांसद निर्मला लिम्बुलाई स्वास्थ्य मन्त्रीमा नियुक्त गरेका थिए। मुख्यमन्त्री थापाले अझै आन्तरिक मामिला तथा कानुन, पर्यटन, वन तथा वातावरण, सामाजिक विकास र उद्योग, कृषि तथा सहकारी मन्त्रालय आफैसँग राखेका छन्। उनले विश्वासको मत लिएपछि मन्त्री परिषदलाई पूर्णता दिने बताएका छन्। उदयपुर अस्पतालमा डेङ्गुका बिरामी बढेका छन्। साउन महिनामा मात्रै 526 जनालाई टेस्ट गर्दा
156 जनामा डेङ्गु फेला परेको उदयपुर अस्पतालले जनाएको छ। त्यसमध्ये 20 जनालाई अस्पतालमै भर्ना गरी उपचार गर्नु परेको छ। डेङ्गु बर्खा सिजन र धरानमा सङ्क्रमित बिरामीहरूका कारण उदयपुरमा पनि फैलिएको अस्पतालले जनाएको छ। धरानबाट उदयपुर आएका बिरामीबाट पनि डेङ्गु फैलिएको र विशेष गरी बर्खा मासमा जमेको खाल्डाखुल्डी, नाली जस्ता ठाउँमा जमेको पानीबाट यो रोग बढी मात्रामा फैलिएको स्वास्थ्य कर्मीको भनाइ छ। घरको वरपर सरसफाई, शुद्ध अनिवार्य, झुलको प्रयोग र बाहिर हिँड्दा फुल बाउला भएको कपडा लगाउने जस्ता सुरक्षा अपनाउन चिकित्सकको सुझाव छ। यो वर्ष डेङ्गु सङ्क्रमितको सङ्ख्या 14,000 नजिक पुगेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार हालसम्म 13,797 जना सङ्क्रमित भएका छन्। जुन यता मात्रै डेङ्गीका कारण 12 जनाको मृत्यु भएको छ। सङ्क्रमित मध्ये सबैभन्दा बढी सुनसरीको धरान उपमहानगरपालिकाका नागरिक छन्। उपमहानगरको तथ्याङ्क अनुसार जेठ यता साउन 30 सम्म 11,373 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा काठमाडौँ उपत्यका पनि रेड जोनमा परेको छ। सङ्क्रमित धेरै भएका 10 जिल्लामा सुनसरी, मोरङ, धादिङ, झापा, कास्की, धनकुटा, काठमाडौँ, ललितपुर, सङ्खुवासभा र दार्चुला छन्। यी जिल्लामा 12,327 सङ्क्रमित छन्, जसमध्ये उपत्यकाका 3 जिल्लाका 395 जना छन्। 16 दिनमा मात्रै 5,954 सङ्क्रमित थपिएको तथ्याङ्क छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाका लागि आवेदन फारम बुझाउन आग्रह गरेको छ। असो 6 र 7 गते ग्रेड वृद्धि परीक्षाको लागि बोर्डले आवेदन फारम बुझाउन आग्रह गरेको हो। 2080 जेठमा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गर्नेले फारम भर्न पाउनेछन्। बाँकी 2 विषयमा नन ग्रेडेड प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गर्नेले परीक्षामा सहभागी हुन पाउने बोर्डले जनाएको छ। 2 विषयमा अनुपस्थित भएका परीक्षार्थीले पनि ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी हुन पाउने बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा दिएका कुल विद्यार्थीमध्ये करिब 51% मात्रैले स्नातक पढ्न पाउने भएका छन्। परीक्षाको नतिजा अनुसार 50.91% विद्यार्थी स्नातक तह पढ्न योग्य ठहरिँदा बाँकी 49% उच्च शिक्षा पढ्न अस्वीकृत भएका हुन्। गत वैशाख 26 देखि जेठ 5 गतेसम्म देशभर सञ्चालित परीक्षामा नियमिततर्फ 3,72,637 जना विद्यार्थी सहभागी भएका थिए। तीमध्ये 1,89,711 जनालाई उच्च शिक्षामा भर्ना हुने बाटो खुलेको छ। 1,82,926 जना अर्थात् 49.09% नन ग्रेडिङ एनजीमा परेर तत्काल उच्च शिक्षामा भर्ना हुन रोकिने भएका छन्। तर नन ग्रेडिङमा परेका मध्ये पनि 1,23,300 विद्यार्थी पूरक वा मौका परीक्षामा सहभागी हुन पाउनेछन्। ती विद्यार्थीले न्यूनतम ग्रेड प्राप्त गरी उच्च शिक्षामा भर्ना हुने बाटो यसपालि नै ढिला गरी खुल्नेछ। असोजमा ग्रेड वृद्धि दिन पाउने मध्ये 79,000 जना एउटा मात्रै विषयमा एनजीमा परेका छन्। यही साउन 2 गतेबाट सुरु भएको अधिक मास अर्थात् मलमास आजबाट सकिँदैछ। सामान्यतया एउटा सौर मासमा 2 वटा औँसी पर्दा अधिक मास हुन्छ। यो महिना साउन 2 गते र आज औँसी परेको हो। प्रत्येक 3 वर्षमा एकपटक आउने मलमास अवधिमा कुनै पनि शुभ र नयाँ कार्यको थालनी गर्न नहुने परम्परा छ। मलमासको अन्तिम दिन आज श्रद्धालुले व्रत, उपवास, विष्णु भगवानको जप, पूजा, भजन, कीर्तन तथा पुराण पाठ गर्नुका साथै दान गर्ने प्रचलन छ। मलमासका कारण यस वर्ष जनै पूर्णिमा, तीज, दशैँ र तिहार जस्ता चाडपर्व झन्डै 1 महिना पछाडि धकलिएका छन्। मलमासमा भगवान विष्णु अर्थात् पुरुषोत्तमको आराधना गरिने भएकाले यसलाई पुरुषोत्तम महिना पनि भन्ने गरिएको छ। मलमासमा काठमाडौँको चन्द्रागिरी नगरपालिका 9 मा पर्ने मत्स्यनारायण मन्दिरमा लागेको मेला पनि आज सकिँदैछ। भगवान विष्णुका 10 अवतारमध्ये पहिलो मत्स्य अवतार यही ठाउँमा लिएर उनले वेदको रक्षा गरेको विभिन्न पुराणमा उल्लेख छ। मत्स्य अवतार रूपी भगवान विष्णुले जल मात्र पिएर
सत्यव्रत राजासहित सप्त ऋषिलाई मत्स्य पुराण सुनाएको विश्वास गरिन्छ। हालसम्म 20 लाखभन्दा धेरै भक्तजनले मन्दिरमा पूजा आराधना एवं दर्शन गरेको मेला व्यवस्थापन समितिले जनाएको छ। कीर्तिपुर नगरपालिका 4 सँग जोडिएको मत्स्य नारायण क्षेत्र धार्मिक रूपमा महत्त्वपूर्ण मानिन्छ। नेपाल र भारत बीचको सम्बन्धमा कुनै राजनीतिक हलचल नदेखिए पनि सीमा क्षेत्रमा भएको कडाइले सर्वसाधारणलाई शास्ति भएको छ। सीमामा तैनात भारत सरकार गृह मन्त्रालय मातहतका सशस्त्र सीमा बल एसएसबीले कडाई गरेको हो। मूल भन्सार नाका बाहेकका सबै नाकाहरूलाई पूर्ण रूपमा बन्द गरिएको छ। मानिसको आउजाउमा समेत कठिनाई भएको छ। धनुषा, महोत्तरी, सर्लाही जिल्ला सहित भारतको सीमा जोडिएका मूल नाकाहरू बाहेकका साना नाकाहरूलाई चारपाङ्ग्रे सवारी साधनको आउजाउमा पूर्ण रोक लगाइएको छ। एसएसबीले साना नाकाहरूमा सडक डिभाइडर, ड्रम, बाँस लगायतका वस्तु राखेर अवरोध गरेको छ। भारतको ठुलो बजारसम्म नेपाली नम्बरका सवारी साधनलाई जान नेपाल स्थित भारतीय दूतावास अथवा वाणिज्य दूतावासबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने प्रावधान राखिएको छ। स्वीकृति बिना प्रवेश गरेका नेपाली सवारी साधनलाई भारतमा जफत गरिने प्रावधान राखिएको छ। नेपाल र भारतसँग भएको केही सम्बन्धहरू तपाईँको प्रयोगमा आएको छ। त्यसको निम्ति अब जन्तीको गाडी, बिहेको गाडी हैन, तपाईँको चाहिँ नि के अरे बिहे प्रयोजनसँग सम्बन्धित विषयहरू, पारिवारिक प्रयोजनसँग सम्बन्धित विषयहरूमा पनि सवारी साधनहरू जुन रोक्ने काम गरेको छ, यो बिल्कुल गलत हो। यो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। नेपालबाट भारतीय बजारमा घराइसी सामान किनमेल गर्न पैदल जाने महिलाहरूलाई अनिवार्य रूपमा परिचय पत्र देखाउनु परिरहेको छ। सीमामा तैनात एसएसबीले महिलाहरूको परिचय पत्र देखेर मात्र भारतमा प्रवेश गर्न दिइरहेको छ। पहिचान प्रष्ट नहुनेलाई नेपाली भूमिबाट भारतमा र भारतबाट नेपालमा आउजाउ गर्न रोक लगाइएको छ। त्यो कस्टम्स डिपार्टमेन्टको तर्फबाट नि रायसो बुझाएर मात्रै इन्डियामा इन्ट्री गर्ने व्यवस्था गर्ने भनेर निर्देशन भएअनुसार गरेको रे भन्ने मैले सुनेको छु। सीमा क्षेत्रमा भएको कडाइले सर्वसाधारणलाई शास्ति भएको छ भने व्यवसायीहरू मारमा परेका छन्। 10 गजा क्षेत्र पूर्ण रूपमा खाली गराइएको छ। 10 गजा क्षेत्रमा टहरा बनाएर ससाना पसल थाप्ने, सवारी साधनहरू पार गर्न रोक लगाइएको छ। तर नेपाली सुरक्षाकर्मीहरूले भारततर्फ जाने मानिसलाई अवरोध गरेका छैनन्। इन्डियाको सरकार भन्छ कि जसले नेपाल र इन्डियाको बेटीरोटीको सम्बन्ध छ, अनि हामीहरू जो इन्डियाको अहिले बिहे भएर मान्छे इन्डियातिर जाँदाखेरि त्यो बोर्डरमा त्यो रोक्छ गाडीहरू, अनि इन्डियाको गाडी नेपालमा आउँदाखेरि पुरै नेपालमा घुम्छ। भारतबाट नेपाल आउने मानिसहरूको सर सामानको मात्र चेक जाँच गरेको देखिन्छ। सीमा क्षेत्रमा दुईतर्फी कडाई गरिएकाले खुला सीमाका कारण नेपाल र भारतका नागरिकले आउजाउमा सहजता महसुस गर्दै आएका थिए। गत जुलाई महिनामा पाकिस्तानी महिला सीमा हैदर अवैध रूपमा नेपाली मार्ग भएर भारतमा छिरेपछि सीमा क्षेत्रमा निगरानी बढाइएको छ। सवारी साधन प्रवेश निषेध गरेपछि सीमा नाकामा भारतीय एसएसबी र राजस्व विभाग विरुद्ध दैनिक विरोध प्रदर्शन भइरहेको छ भने दैनिक उपभोग्यका सामानहरू ल्याउन र बिहेबारी गर्नेमा समस्या उत्पन्न भएको हो। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सत्तारूढ र प्रमुख प्रतिपक्षीय दल बीच टकराव बढ्दै जाँदा संसदका दुवै सदनको बैठक प्रभावित हुँदै गएको छ। लम्पी स्किन महामारी, बाढी पहिरो लगायत महत्त्वपूर्ण विषयमा छलफल नभई बारम्बार संसद अवरुद्ध गरिनु गलत प्रयास रहेको सरकारवालाहरूको बुझाइ छ। सत्तारूढ र प्रमुख प्रतिपक्षीय दलबीच टकराव बढ्दै जाँदा संसदका दुवै सदनको बैठक प्रभावित हुँदै आएको छ। सुन तस्करी प्रकरणमा दुवै पक्षका अडान यथावत रहँदा बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित हुँदै आएको छ। उक्त प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्ष एमाले गत साउन 10 गतेदेखि संघीय संसदका दुवै सदन अवरुद्ध गरिरहेको छ। उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने प्रतिपक्षको दबाव र अहिलेकै अनुसन्धानलाई निरन्तरता दिनुपर्ने सत्ता पक्षको अडानको कारण संसद प्रभावित हुँदै आएको हो। पशु चौपायामा देखिएको लम्पी स्किन महामारी नियन्त्रण, बाढी पहिरो, सहकारी, लघुवित्त लगायतका महत्त्वपूर्ण विषयहरूमा संसद अवरुद्धकै कारण छलफल हुन सकेको छैन।
बारम्बार भइरहेको संसद अवरोधले व्यवस्थामाथि नै प्रश्न उठाएको विश्लेषकको तर्क छ। सिङ्गो यो अहिले जुन यो बर्खे अधिवेशन बजेट अधिवेशन भनिन्छ यो जम्मा एउटा मात्रै विधेयक पारित हुने अवस्था छ र अहिले करिब 50-60 वटा विधेयकहरू छलफल हुनुपर्ने थियो, किनकि नेपाल संहितामा गइसकेपछि संहिताको कानुन अनुसार यो सम्झना अनुसार त्यो संघीयताले सम्बोधन गर्ने गरी कानुनहरू बन्नुपर्छ भन्ने थियो। त्यसरी पनि हामीले हाम्रो संविधानले एड्रेस गर्न सकेको छैन। त्यसले आम मानिसहरूमा व्यवस्थाप्रति निराशा बढाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकहरू प्रतिनिधि सभामा छलफल हुन नपाउँदा अलपत्र परेका छन्। त्यस्तै बैठक प्रभावित हुँदा विद्युतीय व्यापार विधेयक, नेपाल विश्वविद्यालय विधेयक राष्ट्रिय सभामा पनि अलपत्र परेका छन्। कानुन निर्माण हुने र संशोधन गर्ने थलो लामो समयसम्म सुचारू नहुँदा लोकतान्त्रिक प्रक्रिया नै असर पर्ने कानुन व्यवसायको तर्क छ। कानुनको एउटा चाहिँ परिपाटी विकसित भएर कानुनको प्रतिनिधित्वका आधारमा सञ्चालन गर्ने हो मुलुक। तर अब त्यो कुरा नै अवरुद्ध हुने हुँदाखेरि चाहिँ त्यसले डेमोक्रेटिक प्रोसेसलाई नै अवरुद्ध गर्छ। राष्ट्रिय सभाको समिति प्रतिवेदनले संविधान लागू गर्न आधारभूत रूपमा 181 वटा कानुन बनाउनु पर्ने तोकेको छ, जसमा संघीय संसदले 151, प्रदेश सभाले 24 र स्थानीय तहले 6 वटा कानुन बनाउनु पर्ने औल्याएको छ। काठमाडौँमा रहेको जुद्धोदय माविको जग्गामा 15 वर्ष अघि करारनामा गरिएको सम्झौता नै कानुन विपरीत भएको निष्कर्ष छानबिन समितिले निकालेको छ। विद्यालयको खेल मैदान नै मासिने गरी बडेमानको भवन निर्माण गर्ने सम्झौता कानुन विपरीत भएको र सम्झौतामा वर्तमान प्रधानाध्यापकको नै संलग्नता रहेको निष्कर्ष समितिले निकालेको हो। यो जुद्धोदय माध्यमिक विद्यालय हो। 85 वर्ष लामो इतिहास बोकेको यो विद्यालयको अवस्था हेर्ने हो भने बन्द गृह जस्तै बनेको देखिन्छ। पछिल्लो समय विद्यालयको धनी पूर्जामा हेर्ने हो भने 9 रोपनी 6 आना 0 पैसा 1 दामको जग्गा रहेको छ, जसमध्ये 60% व्यवसायी तरुण निर्माण सेवालाई दिएको छ भने 40% जग्गामा चाहिँ विद्यालय निर्माण गर्ने सम्झौतामा तरुण निर्माण सेवामा सम्झौता गरिएको देखिन्छ र यो चाहिँ सम्झौता गैर कानुनी रहेको र संविधान विपरीत रहेको महानगरको छानबिन समितिले समेत स्पष्ट पारिसकेको छ। समिति बनाइकन त्यसलाई अध्ययन गरिएको छ र अध्ययन गर्दाखेरि त्यो स्कुलको कानुन सम्मत ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ लिजमा लिएको देखिएन। त्यो कारणले गर्दाखेरि अब छिटै नै त्यसलाई चाहिँ अख्तियारदेखि लिएर सबै ठाउँमा पत्राचार हुँदैछ र महानगरपालिकाले अख्तियार आएको राय अनुसार स्कुललाई अन्तिम निचोडमा चाहिँ लान्छ। यस विषयमा यस विद्यालयका प्रह लक्ष्मण पौडेल के भन्नुहुन्छ त? सम्झौता किन गरिएको र यो सम्झौतामा उहाँको संलग्नतालाई के भन्नुहुन्छ? विद्यालय भवन बनाइदिने, मासिक लिज भाडा रकम दिने र उहाँहरूले व्यापारिक भवन बनाएर व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने भन्ने देखिन्छ सम्झौतामा। मलाई लाग्छ म मात्र होइन, अरू पनि साक्षीहरू हुनुहुन्छ, कसैले पनि पढ्न पाएको जस्तो लाग्दैन। मैले पनि नपढेरै साक्षीमा सही गरे हो। विद्यालय र तरुण निर्माण सेवाको सम्झौतालाई हेर्ने हो भने विद्यालयको खेलकुद मैदान नै मास्ने गरी व्यापारीलाई पुस्ने गरी सम्झौता गरिएको 15 वर्ष भएको छ। एभिन्यूज खबरको लागि क्यामेरामा प्रवीण सिलवालको साथ पारस श्रेष्ठ, काठमाडौँ। नेपालकै दोस्रो ठुलो बुटवल बस पार्कको मर्मत सोमबारमा बुटवल उपमहानगरको ध्यान पुगेको छैन। महानगरले ध्यान नदिँदा बस पार्कको दक्षिणतिर पानी जम्नुका साथै प्रदूषण बढेको छ। 2 करोड 94 लाख रुपैयाँमा गणेश एन्ड सन्स कन्स्ट्रक्सन बुटवललाई ठेक्कामा लगाइएको नेपालकै दोस्रो ठुलो बुटवल बस पार्क अस्तव्यस्त भएको छ। बर्सातको समयमा बस र जिप लगायतका सवारी साधन आवत जावतमै समस्या हुने गरेको छ। केही समय यता बस पार्कको दक्षिणतर्फ पानी जम्नुका साथ प्रदूषण समेत बढेको छ।
बस पार्कले दैनिक हजारौं राजस्व सङ्कलन गरे पनि मर्मतमा ध्यान दिएको छैन। बस पार्कबाट व्यस्त समयमा प्रतिदिन 600 र सामान्य समयमा 500 बस देशका विभिन्न भागका लागि छुट्ने गरेका छन्। विगतका स्थानीय सरकारहरूले पनि बेलामा हेका नराखेका कारणले र पछिको निकासको लागि जुन नालीहरू पुलाहरू मिचेर कानुन हातमा लिएर जुन निर्माणाधीन अवस्थामा छन्, यो तबसम्म गहिराइमा गएर यो पानीको निकासको निम्ति हामीले यसमा बनेका निर्माणाधीन भवनहरू टहराहरू हामी भत्काएनौँ र यसको निकास दिएनौँ भने यो बस पार्क केवल नामको मात्रै हुन्छ। बस पार्क छिर्ने बसले बुटवल उपमहानगरपालिकाले राखेको ठेकेदारलाई प्रति बस 60 र जिपले 50 रुपैयाँ शुल्क बुझाउनु पर्छ। रिजर्भ बसले 100 र मोटरसाइकलले 10 रुपैयाँ बुझाउनु पर्छ। बस पार्कका सतरबाट दैनिक 500 सम्म उसुली हुन्छ, तर बस पार्कको शौचालय व्यवस्थित नहुँदा यात्रु र सवारी चालक मारमा छन्। टोयलेटको अवस्था साह्रै नाजुक छ हो, दिनमा एकचोटि पनि सफा हुन्न राम्रोसँग। अहिलेसम्म त केही हालेर पनि सफा गर्दैन, गनाएरै छोड्छ। त सफा गर्ने बित्तिकै जाँदा पनि गनाउँछ। सवारी साधनबाट टिप र प्रवेश शुल्क बापत उठ्ने रकम बस पार्क व्यवस्थित र सफा सुग्घर राख्न खर्च हुन नसकेको यातायात व्यवसायी चालक र स्थानीयको गुनासो छ। अहिलेको सडकको अवस्था, राष्ट्रिय राजमार्गको अवस्था र बुटवलको बस पार्कको आन्तरिक अवस्था मिल्दो छ। यसमा हजुरले सबै यातायात व्यवसायी, मजदुर र यात्रुको चाहिँ विषय उठाउनु भएको छ। यो विषयले चाहिँ चाँडै निकास पाउँछ भन्ने विश्वास छ। शुल्क उठाइरहेछ, त्यो शुल्कले चाहिँ बस पार्ककै व्यवस्थापन हुनु पर्यो। जुन मजदुरहरूले गाडी सञ्चालन गर्ने बेलामा जुन यो अवस्थामा बस पार्कमा गाडी सञ्चालन गरिरहँदा गाडीका टुटफुट हुने, मजदुरहरूलाई चाहिँ अप्ठ्यारो परिस्थिति हुने, यो चाहिँ लामो समयदेखि भोगिरहेको कुरा हो। बुटवल 9 मा रहेको बस पार्क अस्त व्यस्त मात्र होइन, केही ठाउँ अतिक्रमणमा समेत परेको छ। बुटवल उपमहानगरपालिकाले नै सरसफाई गर्ने गरी 2,94,00,000मा गणेश एन्ड सन्स कन्स्ट्रक्सनलाई बस पार्क ठेक्कामा दिए पनि व्यवस्थापन राम्रो हुन नसकेको जनप्रतिनिधि नै स्वीकार छन्। गाडी मोड्न पाइएन भनेर त मैले यहाँबाट चाहिँ 2-3 ट्रक चाहिँ पुरो ग्राभेलहरू लिएर गरेर राखेर त्यहाँ चाहिँ पानीहरू हटाएर गाडीलाई सहजीकरण बाटो चाहिँ बनाइदिएको हो। मैले यो 15 दिन अगाडि मैले अब यो हेर्न पर्ने त वास्तवमा माथिबाट कार्यालयबाट हो। बस पार्क बुटवल 9 मा भए पनि व्यवस्थापन र ठेक्काको सबै काम उपमहानगर आफैले गर्दै आएको छ, तर नगरले ठेक्का दिएको बस पार्कको नियमित अवलोकन र निरीक्षण समेत गरेको छैन, जसका कारण पार्किङ शुल्कमा भाडा र निजी सवारी चालकहरू समेत ठगिने गरेका छन्। बुटवलबाट दामोदर खनालको रिपोर्ट। एक प्रदेश एक मेडिकल कलेज अवधारणा अनुरूप महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना गर्ने घोषणा भए पनि निर्माणको अत्तोपत्तो छैन। पूर्वाधार निर्माण विकास आयोजना कार्यालय स्थापना गरी तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेलले 2076मा उद्घाटन पनि गरेका थिए। 3 वर्षभित्रै कलेजको पूर्वाधार निर्माण सम्पन्न गर्ने भनिए पनि कागजी काम बाहेक केही भएको छैन। बर्दिवास मेडिकल कलेजको निर्माण गर्ने भनेर आयोजनामा असार मसान्तसम्ममा झन्डै 8 करोड रुपैयाँ खर्च भएको छ। पूर्वाधार निर्माणमा होइन, प्रशासनिक खर्च, तलब र कलेजको गुरु योजना तयार पार्ने लगायतका काममा यो रकम खर्च भएको हो, तर ठोस काम भने अघि बढ्न सकेको छैन। कार्यालयमा रहेका 7 जना कर्मचारीले कुनै ठोस काम पाएका छैनन्। डिपिआर भएको छ, अरू केही हुन सकेको छैन। धेरैजसो कर्मचारी आउने हाजिर गरेर जाने गरेका छन्। वन मन्त्रालयबाट अब मन्त्री परिषदमा चाहिँ जग्गा प्राप्तिको लागि प्रस्ताव गयो भने र नेपाल सरकारले निर्णय गरे पछाडि र वनका केही चाहिँ वन क्षेत्रबाट केही रुखहरू निकाल्नुपर्ने र त्यही रुखहरू चाहिँ निकाल्नको लागि चाहिँ स्वीकृति दिनको लागि वन मन्त्रालयले पठाउनु पर्ने काम मात्रै बाँकी छ। कार्यालयबाट भएको मेडिकल कलेजका लागि अहिलेसम्म भएको काम गुरु योजना तयार गर्नु हो, जो 2076 माघ 8 गते नै भएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र राष्ट्रिय योजना आयोगमा डिपिआर प्रस्तुत भएको थियो। त्यसमा छलफल भई प्राप्त सुझावका आधारमा संशोधन गरी सचिव स्तरीय निर्णयबाट स्वीकृत भयो। त्यसपछि वन मन्त्रालयबाट 2077 कार्तिक 21 गते वातावरणीय प्रभाव मूल्याङ्कन पनि स्वीकृत भयो। विस्तृत परियोजना प्रतिवेदन डिपिआर पनि तयार छ, तर शिक्षा मन्त्रालयले स्वीकृति भने गरिसकेको छैन। यता निर्माणको काम अघि बढेको छैन। डिपिआर शिक्षा मन्त्रालयबाट स्वीकृत हुन बाँकी छ। यो बर्दिवास नगरपालिकाले गर्नुपर्ने, बर्दिवास नगरपालिकाले चाहिँ कहाँ गएर चाहिँ फाइल अड्केछ, किन मेडिकल कलेजको प्रक्रिया अगाडि बढेन, त्यसको लागि चाहिँ हामी चाँडोभन्दा चाँडै चाहिँ
सम्बन्धित मन्त्रालयसँगै सरकारको वन मन्त्रालयमा चाहिँ हामी त्यो चाँडोभन्दा चाँडो डेलिगेसन जाँदैछौँ। बर्दिवास मेडिकल कलेज निर्माणका लागि बर्दिवास नगरपालिका 4 माइस्थान सामुदायिक वनको 57 हेक्टर र गढन्ता बर्दिवास साझेदारी वनको 44 हेक्टर गरी 101 हेक्टर जग्गा छनौट भएको छ। प्रस्तावित 1967 वटा रुख गणना गरिएको छ। संरचना निर्माण गर्दा बढीमा 500 वटा रुख काटिन्छ। 10,000 बिरुवा रोप्ने योजना छ। सङ्घीय सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा बर्दिवास मेडिकल कलेज निर्माणको घोषणाको 7 वर्ष र पूर्वाधार निर्माण आयोजना कार्यालय उद्घाटनको 4 वर्ष बितिसक्दा पनि जग्गा प्राप्तिकै काम सकिएको छैन। निर्माण कार्य कहिले सुरु हुने हो र कहिले पुरा हुने हो भन्ने कुनै टुङ्गो छैन। बर्दिवास मेडिकल कलेज बन्ने भएपछि मधेसका बासिन्दा उत्साहित भएका थिए। यति लामो समयमा पनि निर्माण सुरु नभएपछि त्यो उत्साह देखिँदैन। कमलेश मण्डल, महोत्तरी। सरकारले ल्याएको राष्ट्रिय चिकित्सक शिक्षा ऐनका कारण देशमा भएका मेडिकल शिक्षालय सञ्चालन हुन नसक्दा चिकित्सा शिक्षा पढ्ने नेपाली विद्यार्थीहरूले स्वदेशमा सरल सहज रूपमा पढ्न नपाएपछि विदेशिन बाध्य हुँदै गएका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन संशोधन तथा CET-VT पुनर्संरचनाको माग गर्दै मेडिकल शिक्षाका सञ्चालकहरू आन्दोलनमा उत्रिएका छन्। आन्दोलनको चरणबद्ध कार्यक्रमका साथ काठमाडौँको माइतीघर मण्डलामा धरना दिएर विरोध जनाइरहेका छन्। सरकारले ल्याएको नीतिका कारण विद्यार्थी नर्सिङ कोर्स पढ्न वञ्चित भएको उनीहरूको भनाइ छ। भर्नाका लागि इन्ट्रान्स परीक्षाको सूचना निकाले पनि पटक पटक सार्ने गरेको, देशभित्र पढ्न पाउने अवसर हुँदाहुँदै छिमेकी मुलुक भारत जान बाध्य भएकाले आन्दोलन गर्नु परेको पीडित विद्यार्थीहरूको भनाइ छ। हामी भने किसानको छोराछोरी हो। हामी बाहिर गएर इन्डियातिर गएर पढ्न सक्ने हाम्रो क्षमता नभएको अवस्था छैन। म जस्तै कयौँ साथीहरू आन्दोलनमा हुनुहुन्छ। सिटिभिटीहरू सरकारलाई हाम्रो यो आग्रह छ कि छिटोभन्दा छिटो यो नर्सिङ कोर्स भर्ना प्रक्रिया खुलाइदिनुहोस्। 24 गते फुल टाइमको इन्ट्रान्स गराउने भनेर निर्णय गर्यो पहिला। त्यस पछाडि फेरि इन्ट्रान्स सार्यो। त्यो सार्दाखेरि हामी अन्य पऱ्यौँ होइन। कलेजहरू कति कलेज बन्द पनि छन्। ऐनका कारण नेपालमा मेडिकल शिक्षा पढाउने 238 शिक्षण संस्था बन्द हुनुका साथै वार्षिक करोडौँ रकम विदेशिएको भन्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति गठन गरी आन्दोलन घोषणा गरेका हुन्। देशभित्र सञ्चालन भएका चिकित्सा शिक्षाका शिक्षालयहरूलाई बन्द गराउने र हाम्रा विद्यार्थीहरूलाई सीमा पारीका शिक्षालयहरूतर्फ केन्द्रित गराउने दलालहरूको चङ्गोलमा हाम्रो राज्य पसेको छिरेको, राज्यले कुनै दलालहरूको इसारामा नीति नियम निर्माण गरिरहेको भन्ने हाम्रो यो सङ्घर्ष समितिको ठमाइ छ। अहिले देशमा भएको शिक्षालयमा पढ्न नदिने, कमिसनका लागि नेपाली विद्यार्थी विदेश पठाउने खेल भएको निजी प्राविधिक शिक्षालय महासङ्घका अध्यक्ष अरुण कुमार पाण्डेले बताए। नेपालका विद्यार्थीलाई विदेश पठाउने जुन रणनीति अन्तर्गत चाहिँ यहाँका कलेजहरू राम्रा पूर्वाधार भएका कलेजहरू बन्द गर्ने जुन रणनीति ल्याएको छ त्यसको विपक्षमा हामी चाहिँ यहाँ आन्दोलनमा छौँ। सङ्घर्ष समितिका अनुसार CET-VT अन्तर्गतका प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137 र स्टाफ नर्सका 73, विश्वविद्यालय अन्तर्गतका स्नातक तहका BN 11 र BSc नर्सिङका 8वटा शिक्षण संस्था बन्द भएका छन्। नेपालमा धमाधम शिक्षण संस्था बन्द हुँदा भारतीय सीमा नाकामा भने धमाधम मेडिकल कलेज तथा शिक्षालय खुलेको र सोही मार्फत लाखौँ रकम बाहिरिएको सङ्घर्ष समितिको दाबी छ। नेपालमा मेडिकल विषय पढाइ हुने शिक्षण संस्था बन्द हुँदै गएपछि स्वाभाविक रूपमा नेपाली विद्यार्थीहरू बाहिर जाने हुँदा आफूहरू सङ्घर्षमा उत्रिएको र सरकारले अझैसम्म कुनै माग सुनवाई नगरेको हुँदा आफूहरूले थप सशक्त आन्दोलन गर्ने बताए। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। अबको पालो एभिन्यूज एट बिजनेस। अर्थतन्त्र चलायमान बनाउन सरकारले लामो समयदेखि रोकिएको जग्गाको कित्ता काठ खुला गरेको छ। भू उपयोग नियमावली संशोधन गर्दै कित्ता काठ खुलाउने निर्णय गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले जग्गा कित्ता काठ खुला गर्ने निर्णय गरेको हो। कित्ता काठ खुलाएसँगै प्लानिङ अनुमति लिएका कम्पनीले 2.5 आनामै जग्गा कित्ता काठ गर्न पाउने भएका छन्।
आवासीय क्षेत्रमा न्यूनतम 4 आना 1 दाम हुनुपर्ने व्यवस्थालाई संशोधन गर्दै जग्गा 2.5 आना क्षेत्रफलमै कित्ताकाट गर्न दिने भएको छ। व्यक्तिगत कारोबारमा भने न्यूनतम 4 आना 1 दामकै प्रावधान यथावत राखिएको छ। घर जग्गामा गरेको लगानी डम्प हुँदा अर्थतन्त्रमा समस्या परेको भन्दै सरकारले जग्गाको कित्ताकाट खुला गर्ने निर्णय गरेको छ। मनफरी कित्ताकाट हुँदा कृषि योग्य जमिन मासिएको भन्दै सरकारले भू उपयोग नीति ल्याएर स्थानीय तहले जग्गाको वर्गीकरण गरेपछि मात्र कित्ताकाट खोल्ने भन्दै रोक लगाएको थियो। सरकारले भू उपयोग सम्बन्धी नियमावलीमा संशोधन गरेर अंशवण्डा कित्ताकाट र घर जग्गा कारोबारमा सघाउ पुग्ने निर्णय गरेको छ। गत आर्थिक वर्ष 2079-80 मा देशभरिका कुल 4,33,700 वटा घर जग्गा किनबेच भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। आर्थिक वर्ष 2078-79 को तुलनामा जग्गा किनबेचमा 72% गिरावट आएको थियो। विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा 7,45,119 वटा घर जग्गा कारोबार भएका थिए। नेपाल आयल निगमले पेट्रोल र डिजेल मट्टीतेलको मूल्य बढाएको छ। गैराती 1 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ र डिजेल र मट्टीतेलमा प्रति लिटर 14 रुपैयाँ मूल्य वृद्धि गरेको हो। पेट्रोलको मूल्य यसअघि 173 रुपैयाँ रहेकोमा अब 178 रुपैयाँ कायम भएको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य 167 रुपैयाँ पुगेको छ। यसअघि डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 153 रुपैयाँ थियो। इन्डियन आयल कर्पोरेसनबाट मङ्गलबार पेट्रोल र डिजेलमा क्रमशः प्रति लिटर 3.85 र 11.25 रुपैयाँ बढेर आएसँगै नेपालमा पनि वृद्धि गरिएको निगमले जनाएको छ। अबको पालो कृषि खबर। पछिल्लो 1 दशकमा सरकारले कृषि तथा पशुपन्छी बिमाको प्रिमियम अनुदान मात्र 5 अर्ब 70 करोड रुपैयाँ भुक्तानी गरेको छ। सरकारले आर्थिक वर्ष 2070-71 देखि कृषि तथा पशुपन्छी बिमाको प्रिमियम अनुदान दिन सुरु गरेको थियो। नेपालमा 2069 माघ 1 बाट पहिलो पटक औपचारिक रूपमा बाली बिमा सुरु भएको थियो। तर सरकारले किसानलाई आर्थिक वर्ष 2070-71 बाट अनुदान दिन सुरु गरेको हो। किसानलाई कृषि व्यवसायमा प्रोत्साहन गर्न सरकारले यो कार्यक्रम ल्याएको हो। बिमाको प्रिमियम अनुदानमा दिने कार्यक्रम सुरुको वर्षमा सरकारले बिमा प्रिमियम अनुदानको लागि 1 करोड 70 लाख रुपैयाँ भुक्तानी गरेको थियो। सरकारले कुल बिमाको 75% प्रिमियम अनुदान दिने नीति ल्याएको थियो। त्यसबेला 25% प्रिमियम कृषक आफैले बिहोर्नुपर्ने व्यवस्था थियो। यो व्यवस्थालाई परिवर्तन गर्दै अहिले बिमाको अनुदान 80% बनाइएको छ। समयमै वर्षा नहुँदा यो वर्ष धान रोपाई प्रभावित भएको छ। गत वर्षको तुलनामा यस वर्ष 1,25,000 हेक्टर कम जमिनमा धान रोपाई भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। 7वटै प्रदेशमा गरी करिब 7% बिन्दुले धान रोपाईमा कमी आएको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्ष 94% रोपाई भएकोमा यस वर्ष 87% मात्र रोपाई भएको हो। सबैभन्दा कम रोपाई मध्य प्रदेशमा भएको छ। प्रदेशमा गत वर्षको तुलनामा 25% कम रोपाई भएको हो। मधेसमा अघिल्लो वर्ष 93% रोपाई भएकोमा यस वर्ष 68% रोपाई भएको छ। ढिलो गरी मनसुन सक्रिय भएको र लम्फे स्किनका कारण खेत जोत्ने गोरु बिरामी हुँदा रोपाईमा कमी आएको हो। वर्ष धान रोपाईको क्षेत्रफल घट्दा उत्पादनमा कमी आउने अनुमान छ। गत वर्ष 14,17,000 हेक्टर जमिनमा धान रोपाई भएको थियो। यस वर्ष भने 12,91,000 हेक्टर जमिनमा मात्र रोपाई भएको छ। गत वर्ष 14 लाख हेक्टर जमिनमा रोपाई हुँदा 54,86,000 मेट्रिक टन धान उत्पादन भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालको ए डिभिजन क्लब मछिन्द्र एफसीले एएफसी कप छनौट अन्तर्गत प्रारम्भिक चरणको दोस्रो खेलमा आज भारतको इन्डियन सुपर लिग आइएसएल क्लब मोहन बगानसँग प्रतिस्पर्धा गर्दैछ। खेल कोलकाताको साल्ट्रिक स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 सुरु हुनेछ। प्रारम्भिक चरणमा घरेलु मैदानमा भुटानी क्लब
पारो एफसीलाई पराजित गरेको मछिन्द्रले मोहन बगानलाई पराजित गरेमा प्लेअफमा स्थान बनाउनेछ। यो खेलको विजेता टोलीले बङ्गलादेशको ढाका अवामी वा मालदिप्सको क्लब इगल मध्ये एक टोलीसँग प्लेअफ खेल्नेछ। समूह चरणका खेलमा हरेक टोलीले होम एन्ड अवेको आधारमा खेल्नेछ। दक्षिण एसियाली क्षेत्रको प्लेअफ विजेता एक टोली एएफसी कपको समूह चरणमा प्रवेश गर्नेछ। राष्ट्रिय खेलकुद परिषद राखेपका कर्मचारी आन्दोलित भएका छन्। बढुवा प्रक्रिया रोकिएको भन्दै सुरु गरेको पहिलो चरणको आन्दोलन अन्तर्गत उनीहरूले आज कालोपट्टी बाँधी पेन डाउन गरी विरोध जनाएका हुन्। कर्मचारीहरूले त्रिपुरेश्वर स्थित राखेप परिसरमा उपत्यकामा रहेका कर्मचारीहरूको कोड सभा गर्दै आन्दोलन सुरु गरेका हुन्। युवा तथा खेलकुद मन्त्रालयले प्रक्रिया अघि बढाएको छैन। कर्मचारीहरूले आफूहरूको माग सुनवाई नभएमा थप कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सदस्य सचिव टङ्कलाल घिसिमको संयोजकत्वमा रहेको 5 सदस्यीय पदपूर्ति समितिले 385 जना कर्मचारीको बढुवा प्रक्रिया अघि बढाएको थियो। तर बढुवा प्रक्रियामा युवा तथा खेलकुद मन्त्रालयले अवरोध पुर्याइरहेको कर्मचारीको आरोप छ। राखेपमा करिब 3 दशकसम्म कर्मचारीको बढुवा हुन सकेको छैन। केही खेलका प्रशिक्षकले पनि 2 दशकदेखि एउटै पदमा रहेर काम गरिरहेका छन्। देशभर 77 जिल्ला र केन्द्रमा गरेर करारसहित करिब 800 भन्दा बढी कर्मचारी परिषदमा रहेका छन्। अब पालो खास खबरको। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारी अस्पताल भर्ना भएका छन्। आगलागीमा परेर उपचार गराइरहेका सांसद भण्डारी आज कीर्तिपुर स्थित वन अस्पतालमा भर्ना भएका हुन्। गत 3 फागुनमा आफ्नै घरमा ग्यास लिक हुँदा भएको आगलागीमा परेका उनी लामो समय भारतको मुम्बई स्थित नेशनल वन सेन्टरमा उपचार गरेर स्वदेश फर्किएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणबारे सरकारले अनुसन्धान गर्ने बताएका छन्। सम्पादकहरूसँग मङ्गलबार कुरा गर्दै उनले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टामा भएको नीतिगत चलखेलबारे अनुसन्धान गर्ने बताएका हुन्। सो प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी ओली समेतको नाम मुछिएको छ। सरकारले मुस्ताङमा भेल र पहिरोले पुर्याएको क्षतिको तत्काल सम्बोधन गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका तर्फबाट गर्नुपर्ने सबै पहल गर्न उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई निर्देशन दिएका हुन्। उनले सामना गर्नु परेको मुस्ताङ लगायत स्थानमा आवश्यक राहत तथा उद्धार व्यवस्था गर्न गृह मन्त्रालयलाई भनेका हुन्। गृह मन्त्रालयले नेपाल प्रहरीको सरुवा बढुवा तथा पदस्थापनामा कार्यक्षमता अनुभव र सेवा विशिष्टीकरण अनुकूलको मापदण्ड लागू गरेको छ। प्रहरी कर्मचारीको सरुवा सम्बन्धी मापदण्ड 2079 अनुसार ठूलो सङ्ख्याका प्रहरी निरीक्षक सरुवा भइसँगै सो मापदण्ड कार्यान्वयनमा आएको गृह मन्त्रालयले जनाएको हो। यसबाट पहुँचवालाले लगातार अवसर पाइरहने र पहुँच नहुनेहरू अवसरबाट वञ्चित हुनुपर्ने अवस्था अन्त्य हुने बताइएको छ। सरकारले वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका श्रमिकका परिवारलाई दिने आर्थिक सहायता बापतको रकम 10 लाख रुपियाँ पुर्याउने विषयमा टुङ्गो लागेको छैन। वैदेशिक रोजगार बोर्डको पछिल्लो बैठकले हाल वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका श्रमिकका परिवारले बोर्डबाट आर्थिक सहायता बापत पाउँदै आएको रकम कम भएकाले बढाउने विषय छलफलकै चरणमा रहेको बताएको हो। गोर्खा सदरमुकाम स्थित एक घरबाट प्रहरीले बरामद गरेको टल्कने ढुङ्गा क्वार्ट्ज क्रिस्टल सरकारले गोर्खामै राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले उक्त ढुङ्गालाई गोर्खामै राख्ने निर्णय गरेको हो। गोर्खा सतीपिपल स्थित चन्द्रमान साईको घरबाट प्रहरीले गत असार 14 गते उक्त पत्थर ल्याएर जिल्ला प्रहरी कार्यालयमा राखेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको विष्णुपुर गाउँपालिकाबाट 5 लाख घुससहित 2 कर्मचारी पक्राउ गरेको छ। गाउँपालिकाका अपरेटर वीरेन्द्र कुमार यादव र लेखापाल टेक नारायण यादवलाई अख्तियारको टोलीले पक्राउ गरेको हो। सोलर बत्ती जडान योजनामा वीरेन्द्र कुमार 2 लाख रुपियाँ नगद र लेखापाल टेक नारायण घुस बापत लिएको 3 लाख रुपियाँको चेकसहित पक्राउ परेका हुन्। भारतीय गायक अरिजित सिंह आफ्नो प्रस्तुति दिन नेपाल आउने भएका छन्। आयोजक ग्यारेज इन्टरटेनमेन्ट र एमएन प्रोडक्सनका अनुसार आगामी मङ्सिर 9 गते हायत ग्राउन्ड
चाबहिलमा हुने अरिजित सिंह लाइभ इन नेपालमा प्रस्तुति दिन गायक सिंह नेपाल आउने भएका हुन्। सिंह नेपाली श्रोतामाझ रुचाइएका गायकमा पर्छन्। अब पालो एभिन्यू च्याट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, बागमती र गण्डकी प्रदेशको थोरै स्थानहरूमा र बाँकी प्रदेशको 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न सबै प्रदेशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 34 मिनटमा भयो भने सूर्यास्त 6 बजेर 41 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।